नमस्कार साथीहरू आजको भिडियोमा म तपाईँहरूलाई द भोइस अफ नेपाल सिजन फोरको लागि भोट कसरी गर्ने भनेर बताउन गइरहेको छु यति बेला द भोइस अफ नेपाल सिजन फोर चाहिँ भोटिङ राउन्डमा पुगिसकेको छ र अब चाहिँ तपाईँले आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्न सक्नुहुन्छ र आफ्नो मोबाइलबाट स्वदेशमै बसेर र विदेशमा बसेर कसरी भोट गर्न सकिन्छ भनेर म तपाईँलाई बताउनेछु भोट गर्नुको लागि चाहिँ सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइलमा Play Store निरा प्ले प्लेस्टोरबाट खल्ती एप डाउनलोड गर्नु होला जस्तै म प्ले स्टोर ओपन गरेर तपाईलाई देखाउँछु यहाँ मैले प्ले स्टोर ओपन गरे अनि यहाँनिर सर्च बारमा तपाईले खल्ती भनेर सर्च गर्नु होला खल्ती भनेर सर्च गरिसकेपछि तपाईले यो एप्लिकेशन देख्न सक्नुहुन्छ यो हेर्नु होला यो खल्ती डिजिटल वालेट भन्ने छ यसलाई तपाईले इन्स्टल गर्नु होला र यो चाहिँ मैले अलरेडी गरे गर इन्स्टल गरेको छु र तपाईले यो इन्स्टल गरेर चाहिँ यसमा आफ्नो अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र अकाउन्ट क्रिएट गरेर चाहिँ तपाईले भोट गर्न सक्नुहुन्छ र तपाईँले एकाउन्ट क्रिएट गरिसकेपछि चाहिँ एउटा फ्री भोट गर्न सक्नुहुन्छ र त्यसमा तपाईँले एकाउन्ट क्रिएट गरेर गरे केवाइसी भेरिफाई गर्नुभयो भने दुई भोट फ्री गर्न सक्नुहुन्छ र तपाईँले त्यसमा फेरि ब्याङ्क एकाउन्ट लिङ्क गर्नुभयो भने तिन भोटसम्म फ्री तपाईँले चाहिँ भोट गर्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईँले कसरी एकाउन्ट क्रिएट गर्ने र तपाईँले यसलाई केवाइसी भेरिफाई कसरी गर्ने भनेर चाहिँ जान्नुभएको छैन भने तपाईँलाई आउँदैन भने मैले अलरेडी भिडियो बनाएको छु माथि बटनमा क्लिक गरेर पहिला भिडियो हेर्नुहोला यसमा एकाउन्ट कसरी बनाउने भनेर र यसलाई म यहाँनिर ओपन गर्छु यहाँ देख्न सक्नुहुन्छ ओपन गरिसकेपछि चाहिँ यो खालको इन्टरफेस आउँछ तपाईँले एकाउन्ट क्रिएट गरिसकेपछि तपाईँले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ द भोइस अफ नेपाल सिजन फोर भनेर देख्न सक्नुहुन्छ अनि यहाँ भोट नाउ भनेको छ यो भोट नाउमा क्लिक गर्नु होला भोट नाउमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर यस्तो देख्न सक्नुहुन्छ त्यसपछि तपाईँले यहाँनिर भोट नाउँमा क्लिक गर्नु होला यहाँ तल भोट नाउँ देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर जजहरू देख्न सक्नुहुन्छ कोचहरू देख्न सक्नुहुन्छ होइन अब तपाईँले कुन कोचको कन्टेस्टेन्टलाई चाहिँ भोट गर्न चाहनुहुन्छ जस्तै मैले यहाँनिर कोच प्रविसा सिलेक्ट गरेँ होइन यो सिलेक्टमा क्लिक गर्नु गर्नुहोला सिलेक्टमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर कन्टेस्टेन्टहरू देख्न सक्नुहुन्छ कन्टेस्टेन्ट भनेको चाहिँ तिनजना हुन्छ होइन जस्तै यहाँ कोच प्रविसाको चाहिँ वर्षा इटानी र प्रिजोल नेपाली अनि साहिल लिम्बू छ होइन अब जस्तै तपाईँले कसलाई भोट गर्न चाहनुहुन्छ त जस्तै मैले यो साहिल लिम्बूलाई भोट गर्न चाहेँ होइन जस्तै यो भोटमा क्लिक गर्नु होला यो भोटमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ गेट वान फ्री भोट भनेको छ तपाईँले चाहिँ एकाउन्ट क्रिएट गरे बापत यहाँनिर एउटा भोट चाहिँ फ्री गर्न सक्नुहुन्छ अनि त्यसपछि यहाँनिर केवाइसी फ्री वोट भनेको छ यो केवाइसी फ्री वोट चाहिँ मेरो अनलक भएको छ मैले केवाइसी भेरिफाई गरेको छु त्यही भएर मैले यहाँ दुईवटा भोट चाहिँ फ्री गर्न पाउने भएँ अब ब्याङ्क एकाउन्ट लिङ्क फ्री भोट भनेको छ यो चाहिँ मेरो लक छ मैले ब्याङ्क एकाउन्ट लिङ्क गरेको छैन अब मैले ब्याङ्क एकाउन्ट लिङ्क गरेँ भने चाहिँ दुई भोट मैले फ्री भोट गर्न सक्ने रहेछु र तपाईँले यहाँनिर चार भोट चाहिँ फ्रीमा गर्न सक्नुहुने रहेछ यो केवाइसी भेरिफाई र ब्याङ्क एकाउन्ट लिङ्क गर्नुभयो भने चाहिँ र अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ दस वोट गर्नको लागि पचास रुपियाँ तिर्नुपर्ने हुन्छ पच्चिस वोट गर्नको लागि सय रुपियाँ तिर्नुपर्ने हुन्छ त्यस्तै गरी यहाँनिर धेरै नै छ तपाईँले देख्न सक्नुहुन्छ हजार भोटको लागि तपाईँले तिन हजार तिर्न सक्नुहुने रहेछ सो यसरी चाहिँ तपाईँले यहाँनिर भोट गर्न सक्नुहुन्छ अब यो भोट कसरी गर्ने त फ्री भोट जस्तै मैले यहाँनिर यो वान फ्री भोटमा क्लिक गर्छु त्यसमा यहाँनिर कन्फर्म भोटिङ भनेको छ यहाँनिर ओकेमा क्लिक गरिदिनु होला ओके भोटिङ सक्सेस भएको छ त्यसपछि यहाँ ओकेमा क्लिक गरिदिनु होला ल हेर्नुहोस् यहाँनिर मेरो एउटा भोट सक्सेस भयो फ्री भोट अब यो केवाइसी फ्री भोट पनि मैले गर्न चाहेँ भने यसरी नै गर्ने हो हो होइन भोट सक्सेस हुन्छ अब तपाईँले यहाँनिर पैसा तिरेर भोट गर्नको लागि चाहिँ जस्तै यहाँनिर दस भोटको लागि पचास रुपियाँ छ होइन जस्तो मैले पचास रुपियाँ तिरेर दस भोट गर्न चाहेँ भने यहाँ क्लिक गर्नु होला त्यसपछि यहाँनिर तपाईँले चाहिँ पे गर्नुपर्ने हुन्छ अब यहाँनिर पे गरेर चाहिँ तपाईँले भोट गर्न सक्नुहुन्छ तर यहाँनिर तपाईँको के हुन्छ भन्दाखेरि खल्ती एकाउन्टमा चाहिँ तपाईँको पैसा हुनुपर्छ पैसा लोड गरिसकेपछि यहाँनिर सिम्पली पे आरएस पचासमा यसरी क्लिक गरिदिनु होला त्यसपछि तपाईँको भोट गइहाल्छ सो यहाँनिर चाहिँ so, ब्यालेन्स इन्सफिसियन्ट भनेको छ होइन मेरो ब्यालेन्स छैन सो so, त्यहाँनिर यस्तो देखाएको छ सो so, अब तपाईँले चाहिँ यहाँ ब्यालेन्स लगाएर यसरी पैसा तिरेर पनि भोट गर्न सक्नुहुन्छ र यसरी चाहिँ तपाईँले द भोइस अफ नेपाल सिजन फोरको कन्टेस्टेन्टहरूलाई चाहिँ खल्ती एपबाट चाहिँ भोट गर्न सक्नुहुन्छ ओके साथीहरू आजको भिडियोमा यति नै भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न अनुसन्धान होला थ्याङ्क यू